के तपाईँले कहिले कुनै यस्तो संरचना देख्नु भएको छ जसले विज्ञान, कला र भविष्यलाई एउटै शरीरमा समेटेको होस्? ब्रुसेल्सको यो अजङ्को टावर केवल यो फलामको संरचना होइन, यो त मानव कल्पनाको मूर्त रूप हो। एटोमियम। आज म तपाईँलाई देखाउँदैछु एक यस्तो ठाउँ जहाँ एक एटोमले पुरै विश्वलाई चकित पार्यो। नमस्कार मित्रहरू, आज म तपाईहरूलाई ल्याएको छु ब्रुसेलको एक अद्वितीय र फ्युचरिस्टिक ल्यान्डमार्क एटोमियम भ्यू टावरमा। यो केवल एउटा टावर होइन, यो त विज्ञान, आर्किटेक्चर र इतिहासको सङ्गम हो। आउनुहोस् हामी यसको भित्र जाउँ, यसको कथा बुझौँ र भविष्यतर्फ सँगै हिँडौँ। एटोमियम निर्माण सन् 1958 मा गरिएको थियो, खास गरी ब्रुसेल्स वर्ल्ड एक्सपो 58 को लागि। यसको डिजाइन एन्ड्रे वाटरक्लेन नामक इन्जिनियरले गर्नुभएको थियो र पछि आर्किटेक्चर एन्ड्रे तथा जेन पोलाक दाजुभाइले अन्तिम रूप दिनुभयो। यो 102 मिटर अग्लो संरचना 9 वटा स्टिलका बल्सबाट बनेका छ, जुन एक एटमको आकृतिमा राखिएको छ। स्पेसिफिकली एक आइरन क्रिस्टलको 165 बिलियन गुणा ठुलो रूप हो यो। इट्स अ ब्रिलियन्ट कम्बिनेसन अफ साइन्स एन्ड सिम्बोलिजम। प्रगति, आविष्कार र मानव सभ्यताको प्रतिनिधित्व। एटोमियम यो प्रत्येक स्पेयर बलमा केही खास छ। केहीमा एक्जिबिसन हल छन्, केहीमा कन्फरेन्स रुम्स र एउटा स्पेयर त पेनोरामा भ्यू पोइन्ट पनि हो। यहाँको एलिभेटर जुन युरोपकै सबैभन्दा छिटो चल्ने एलिभेटर मध्येको हो, तपाईँलाई 20 सेकेन्डमै माथि पुर्याउँछ। भित्रको डिजाइन फ्युचरिस्टिक छ। लाइट टनेल्स, साइन्स थेम्स एक्जिबिसन्स र डिजिटल इन्टरेक्टिभले यो ठाउँलाई एडभेन्चर बनाउँछ। चिल्ड्रेनदेखि इल्डरसम्म सबैका लागि यहाँ केही न केही सिक्ने र हेर्ने कुरा अवश्य छ है। Let's see guys, let's see. अब हामी कहाँ पुग्छौँ? वाह, बीच में लाइट देखिरहेको। वाह, कस्तो मजा आयो। तर कुरा यति मात्र होइन। अब म तपाईँलाई लैजाँदैछु त्यो स्थानमा जहाँबाट तपाईँले ब्रुसेललाई आकाशबाट हेर्न सक्नुहुन्छ। अद्भुत पानोरामा भ्यू जुन तपाईँले जीवनभर बिर्सन सक्नुहुन्न। इफ यु आर इन्जोइङ दिस जर्नी सो फार, ट्याप द लाइक बटन। अनि सँगै तपाईँलाई थाहा नहुन सक्ने केही अनौठो तथ्यहरू बताउँदैछु। अब हामी लागौँ कल्चरल एन्ड एजुकेसन सिग्निफिकेन्टमा है त। एटोमियमले न केवल विज्ञानसँग सम्बन्ध राख्छ, तर यो ब्रुसेलको कल्चरल आइडेन्टिटी पनि हो। यहाँ समय समयमा विश्वका महान कलाकारहरू, आर्किटेक्चर र वैज्ञानिकहरूका कामको प्रदर्शनी हुन्छ। स्टुडेन्ट्सहरूका लागि यो एउटा जीवित म्युजियम हो, जहाँ फिजिक्स, आर्किटेक्चर र डिजाइन एकैसाथ अनुभव गर्न पाइन्छ। एन्ड डिड यु नो, यो स्थान बेल्जियमको मस्ट भिजिटेड टुरिस्ट एट्र्याक्सन मध्ये एक हो। It's welcome over 600,000 visitors each year from across the globe. अब हामी आइपुग्यौँ एटोमियमको सबैभन्दा माथिल्लो स्फेयरमा,
जहाँबाट तपाईँले ब्रुसेलको स्काइलाइनलाई 360 डिग्रीमा हेर्न सक्नुहुन्छ। सनसेटको बेला यो भ्यू म्याजिकल देखिन्छ, एकदम माइन्ड ब्लोइङ। म तपाईँहरूलाई रिकमेन्ड गर्छु कि यहाँ साँझतिर आउनुहोस् ताकि तपाईँ लाइट सो र इभिनिङ भ्यू दुवै मजा लिन सक्नुहुन्छ। त्यो प्यानोरामा भ्यू पोइन्टले ब्रुसेल्स सहरको कथा भन्न खोजिरहेको हुन्छ, एउटा इतिहास, एउटा भविष्य। मित्रहरू, एटोमिम केवल एक टुरिस्ट एट्र्याक्सन होइन, यो मानव सभ्यताको सोच, कल्पना र विज्ञानको प्रतीक हो। साइन्सले के गर्न सक्छ भन्ने कुराको यो स्ट्रक्चरले देखाएको छ। इमेजिनेसन बिकम रियालिटी। तपाईँ कहिल्यै ब्रुसेल जानुभयो भने यो गन्तव्य नछुटाउनुहोस्। आजको यो स्क्रिप्ट फिल्ड यात्रा तपाईँलाई मन परेको आशा छ। यदि मन पर्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को ज्ञान यात्रा भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि स्टे इन्स्पायर्ड, स्टे क्युरियस। यदि तपाईँहरूलाई वास्तुकला र विज्ञानको सङ्गम मनपर्छ भने मैले पढेका केही उत्कृष्ट पुस्तकहरू यस विषयमा सिफारिस गर्न चाहन्छु। द आर्किटेक्चर अफ ह्याप्पिनेस बाई एलन डी बटम। यो बुक एकदमै राम्रो छ, पढ्नु होला एकचोटि है। स्ट्रक्चर और वाइ थिङ्स डन्ट फल डाउन बाई जे.ई. गोर्डन। यो पनि पढ्नु होला, यो पनि एकदमै राम्रो छ। र अर्को छ नम्बर 3, ब्रुसेल्स अ कल्चरल एन्ड लिटरेरी हिस्ट्री बाई एन्ड्रे डी भेरियस। थ्याङ्क यू भेरी मच गाइज। आउनुहोस् यो म्युजियमको बारेमा थोरै फ्याक्टहरू हामी बुझौँ है त, के छ त यसको बारेमा। के तपाईँलाई थाहा छ एटोमियमको भित्रको सङ्ग्रहालयमा 1958 को एक्सपो 58 मा देखाइएको ओरिजिनल एक्जिबिट्स अझै जोगाएर राखिएको छ। 65 वर्ष अघि भविष्यलाई कसरी कल्पना गरिएको थियो त्यो तपाईँले आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। 2, म्युजियमको एउटा सेक्सनले एटम र विज्ञानलाई एकदम क्रिएटिभ तरिकाले देखाइएको छ। तपाईँले यहाँ एटोमिक मोडलहरू मात्र होइन, एटम कसरी युनिभर्सको आधार हो भन्ने कुरा पनि इन्टरेक्टिभ टच स्क्रिन मार्फत सिक्न सक्नुहुन्छ। चिल्ड्रेन्स ग्यालेरी पनि अद्भुत छ। यहाँ बच्चाहरूलाई विज्ञान सिकाउनका लागि एउटा स्लिपिङ स्पेयर बनाइएको छ जहाँ स्कुल ग्रुप्सलाई रातभर एटोमियमभित्र सुत्न पनि दिइन्छ। यस, यु क्यान एक्चुअली स्लिप इनसाइड अ म्युजियम स्पेयर। 4, एटोमियमको सङ्ग्रहालयभित्र एउटा यस्तो वाक थ्रु लाइट टनल पनि छ जुन टाइम ट्राभल जस्तै लाग्छ। झिलिमिली बत्तीहरू, फ्युचरिस्टिक साउन्ड अनि पुराना कालको झल्को अनुभव भन्नुभन्दा बढी अनुभूति हो। यो तपाईँहरूले देखिहाल्नुभयो भर्खरै। तपाईँलाई थाहा छ सङ्ग्रहालयको भित्री भित्ताहरूमा आज पनि बेल्जियमको वैज्ञानिक इतिहासमा अनसोङ हिरोजको कथा चित्र मार्फत देखाइएको छ, जुन कुरा धेरैलाई थाहा छैन। म्युजियमले आर्किटेक्चरको प्रेमीहरूका लागि पनि स्वर्ग जस्तै अनुभव दिन्छ। एन्ड्रे वाटरक्लेन र पोलाक दाजुभाइको ह्यान्डरिटन स्केचेस, मोडल ब्लुप्रिन्ट्स पनि प्रयोग गरिएका ओरिजिनल टुल्स पनि यहाँ देख्न पाइन्छ। र सबैभन्दा अचम्मको कुरा, एटोमियमले हरेक वर्ष विश्वभरिका 100 भन्दा बढी स्कुल र युनिभर्सिटी प्रोग्रामहरूसँग मिलेर साइन्स फर पिस विषयमा कला र विज्ञानको अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना गर्छ। यस्तो इनिसिएटिभ सायद विश्वमै दुर्लभ होला। थ्याङ्क यू। एटोमियम हेर्नु केवल घुम्न जानु होइन, यो अनुभव गर्नु हो, एक इन्सपिरेसन जसले तपाईँको सोच बदल्न सक्छ। यस्तो अनुभव कतिको गहिरो हुन्छ त्यो तपाईँ आफै आइपुगेर मात्र बुझ्न सक्नुहुन्छ। तपाईँलाई यो यात्रा मन पर्यो भने कृपया सेयर गर्नुहोस्, किनभने इन्सपिरेसन भनेको सधैँ बाँड्न मिल्ने उपहार हो। अर्को एपिसोडमा फेरि भेटौँला। तबसम्मको लागि 1 ह्युम्यानिटी 1 हार्ट। धन्यवाद।
अब हामी बाहिर निस्किन्छौँ। यो थोरै झलक पिक्चरहरू हेर्नुहोस् र हामी बाहिर निस्किन्छौँ। बाहिर निस्केर थोरै रमाइलो हुनेवाला छ। त्यसपछि हामी नेपाली रेस्टुरेन्ट जान्छौँ। Sometimes it hurts instead. Sometimes nothing compares. Worries and days, regrets and mistakes.